program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीतिक, आर्थिक नीति र विदेशी अनुदान लिने कि नलिने भन्ने बारेमा विशेष रूपमा बहस गर्दैछौँ। यतिखेर संसदमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा द्वन्द्व छ, विवाद छ, आरोप प्रत्यारोप छ, द्वन्द्व छ, कुर्सी हनान छ। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीको बीचमा संवाद हुन सकेको छैन। यो संवादहीनता किन? शीर्ष नेताहरू एकै ठाउँमा बसेर संसदको गतिरोध किन अन्त्य गर्न सक्दैनन्? संसदलाई सुचारू गर्नुपर्छ, संसद चल्न दिनुपर्छ, संसदमा सहमति खोज्नुपर्छ। सभामुख अग्निप्रसाद सापकोटाले सबैलाई मिलाएर लिएर जानुपर्छ। लोकतन्त्रलाई बलियो बनाउन संसदमा सबै पक्षको बीचमा सहमति अनिवार्य आवश्यकता छ। खै त सहमति भएको? लगातार 4-5 दिन भइसक्यो संसदमा झैझगडा छ, अवरोध छ। अवरोधको बावजुद सरकारले आफ्नो कामहरू गरिरहेको छ। बजेट पनि पास गरायो, सरकारले अगाडि बढायो, बजेट पनि ल्यायो संसदमा। आज अर्थमन्त्रीले बजेटको बचाउ गर्नुभएको छ। राम्रो बजेट आयो भनेर उहाँले भनिरहँदाखेरि यसका नयाँ किसिमका एजेन्डाको बारेमा, यसको प्रभावको बारेमा, अथवा भन्यो भने बजेटको साँच्चीकै अहिलेको आवश्यकता र यसले दिन खोजेको सन्देशको बारेमा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अर्थमन्त्री जनार्दन शर्माले आज भन्नुभएको छ, यो बजेट गरिबी, अशिक्षा, भोकमरी अथवा भन्यो भने तल्लो स्तरको लागि, जनताको लागि एकदम महत्त्वपूर्ण हो भनेर उहाँले बताउनु भएको छ। यसका धेरै किसिमका पाटाहरूको बारेमा बजेटमा चाहिँ जनताको मन जित्नको लागि धेरै कुराहरू आएको पनि उहाँले बताउनु भएको छ। आजको कार्यक्रममा हामी त्यतातिर जान चाहँदैनौँ। आज हामी संसदको बारेमा, संसदमा सत्तापक्ष र प्रतिपक्षको बीचको सहमतिको मिलनबिन्दु अब के हुन्छ? सभामुख अग्निप्रसाद सापकोटाले आज पनि पहल गर्नुभयो, तर उहाँ असफल हुनुभयो। भोलि उहाँले सर्वदलीय बैठक बोलाउनु भएको छ। सर्वदलीय बैठकमा सबै शीर्ष नेताहरू गएर सहमतिको मिलनबिन्दु पहिल्याउनै पर्छ। संसदमा अब झगडा गर्ने होइन, संसदमा सत्तापक्ष र प्रतिपक्षको बीचमा एकता र सहमति आजको आवश्यकता हो। त्यसैले अब संसदलाई मुठभेडतिर नलैजाउँ, अब मुलुक मुठभेडतिर जानु हुँदैन। सत्तापक्ष र प्रतिपक्षको बीचमा सम्झौता आजको आवश्यकता हो। यसबारेमा आजको कार्यक्रममा हामी केही समयपछि विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी एमसिसीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। एमसिसी आयो र एमसिसी अनुमोदन गर्नको लागि यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवालाई हम्बे परेको छ। उहाँलाई सकस छ एमसिसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ, सत्ता पक्षसँग बहुमत छ, पारित गरे भइहाल्यो नि। मैले प्रधानमन्त्री हुँदाखेरि संसदमा लिएर गएको थिएँ, सभामुखले मलाई असहयोग गर्नुभयो, पारित गर्न सकिनँ। अब प्रधानमन्त्रीले पारित गर्नुपर्छ शेरबहादुर देउवाले भनेर केपी शर्मा ओलीले बताइरहँदाखेरि प्रचण्ड र माधवमा नेपालले भन्नुभएको छ, यथास्थितिमा एमसिसी पारित गर्न सकिँदैन। साझा न्यूनतम कार्यक्रममा एमसिसीको बारेमा कुनै कुरा उल्लेख नगरेका कारणले गर्दाखेरि यो सत्तारूढ गठबन्धनले एमसिसीको पक्षमा आफूलाई उभ्याउनै मिल्दैन, संसदबाट अनुमोदनै गर्न मिल्दैन भन्ने तर्कहरू पनि बाहिर आएका छन्। तर एमसिसीका उपाध्यक्षको 4 दिने भ्रमण फलदायी भयो त, उपलब्धिमूलक भयो त। उहाँले जुन किसिमको एजेन्डा लिएर आउनुभएको थियो, यसपल्ट लबिङ गर्न आउनुभएको थियो, सबै शीर्ष नेताहरूलाई उहाँले भेट्नुभयो, प्रधानमन्त्रीदेखि विपक्षी दलका नेतादेखि सबैलाई भेट्नुभयो। तर एमसिसी पारित गराउन उहाँले पनि सहमति जुटाउन सक्नु भएन र उहाँ निराश भएर फर्किनु भएको छ। र उहाँले जानुअघि आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा स्पष्ट रूपमा भन्नुभएको छ, एमसिसीका उपाध्यक्ष सुमारले अहिलेको अवस्थामा यदि नेपाललाई एमसिसी नचाहिएको भने हामी फिर्ता लिएर जान तयार छौँ भनेर उहाँले चेतावनी पनि दिनुभएको छ।
साँच्चै एमसिसी अब अमेरिकाले फिर्ता लिएर जाला त? नेपालमा एमसिसीको बारेमा किन सहमति हुन सकेन? के कारणले सहमति हुन सकेन? एमसिसीको बारेमा कुरा गरिरहँदाखेरि यतिखेर जनमत किन विभाजित छ र एमसिसीको पक्ष र विपक्षमा बहस जारी छ? यो चाहिन्छ, यो चाहिँदैन, यो राष्ट्रघाती छ, यो देशको विकास र समृद्धिको लागि हो भनेर यतिखेर बहस जारी छ। जताततै एमसिसीको बारेमा चौतर्फी विरोध छ। तर पनि दलका शीर्ष नेताले भनेका छन् एमसिसी संशोधन गरेर पारित गर्न सकिन्छ, सबैको एकमत छ यसमा। तर अमेरिकाले स्पष्ट रूपमा भनेको छ कुनै पनि हालतमा एमसिसी संशोधन हुन सक्दैन। अब के गर्ने त? नेपालसँग विकल्प के छ त? कि त अनुमोदन गराउने कि त फिर्ता पठाउने। अब नेपालले कुन चाहिँ बाटो रोज्ला? अमेरिकासँगको यो लामो सम्बन्धमा अब नेपाल कसरी अगाडि बढ्ला? त्यतातिर सबैको ध्यान गएको छ। यसबारेमा आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ र आज हामी बागमती प्रदेशको बारेमा चर्चा गर्न चाहन्छौँ। बागमती प्रदेशका मुख्यमन्त्री असलमै साक्य अल्पमतमा पर्नु भएको छ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे संसदीय दलको नेता बन्नु भएको छ र उहाँले भन्नुभएको छ अब म मुख्यमन्त्री बन्छु, मसँग बहुमत छ, मलाई काङ्ग्रेस र माओवादी केन्द्रले सहयोग गर्छ भनेर उहाँले खुलासा गर्नुभएको छ। साँच्चीकै बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तन हुनै लागेको हो त? राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्न सक्नुहुन्छ? काङ्ग्रेसका नेता इन्द्र बानियाले पनि भन्नुभएको छ म बन्छु मुख्यमन्त्री। त्यसमा को बन्छ त बागमती प्रदेशमा मुख्यमन्त्री? आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र 1 नम्बर प्रदेशको पनि हामी कुरा गर्न चाहन्छौँ। भीमा आचार्य पनि अल्पमतमा परिरहनु भएको छ, उहाँलाई पनि हटाउन विपक्षी गठबन्धनले यतिखेर एउटा मोर्चाबन्दी बनाएको छ र 1 नम्बर प्रदेशमा को बन्दैछ त मुख्यमन्त्री? हामी भोलिको जनता जान्न चाहन्छन् कार्यक्रममा खुलासा गर्नेछौँ र त्यहाँ पनि माधवकुमार नेपालको पार्टीले दाबी गरेको छ, राजेन्द्र राईले भन्नुभएको छ म मुख्यमन्त्री बन्छु भनेर। त्यो कति सम्भव छ? साँच्चै प्रधानमन्त्री र माधवकुमार नेपाल र प्रचण्डको बिचमा सहमति भएको हो त? अब मन्त्री परिषद कहिले विस्तार हुन्छ? सबैको ध्यान मन्त्री परिषदतिर छ, प्रधानमन्त्रीतिर छ। प्रधानमन्त्रीले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। किन सक्नु भएन? प्रधानमन्त्रीले किन गठबन्धनमा मिलाउन सक्नु भएन? किन मन्त्रालय भागवण्डामा मिलाउन सक्नु भएन? प्रधानमन्त्रीले के कारणले प्रधानमन्त्री चुक्नुभयो? प्रधानमन्त्रीले साँच्चीकै 2 महिना काटिसक्दा पनि 2 महिनाभित्रमा पनि उहाँले किन मन्त्री परिषद विस्तार गर्न सक्नु भएन? के कारणले? आजको कार्यक्रममा हामी यस बारेमा विशेष खुलासा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा 2 जना व्यक्तित्व हुनुहुन्छ। तपाईँले सबैले चिनेको जानेको र नारी छामेको नेपालको अर्थनीतिको बारेमा, विकासको बारेमा दुवै व्यक्तित्वलाई तपाईँहरू चिन्नुहुन्छ। हाम्रो बिचमा चिरञ्जीवी नेपाल र आचार्य सर हुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरेश आचार्यजी, ठिक छ? हालखबर ठ्याक्कै मलाई के बताउनुहोस् भने अहिलेको अवस्थामा एमसिसीको उपाध्यक्षको नेपाल भ्रमण कति फलदायी भयो, कति उपलब्धिमूलक भयो तपाईँको? होइन, हामीलाई त कहाँ थाहा हुन्छ कति फलदायी भयो भने? हामीसँग भेटे होइन, हामीलाई थाहा पनि हुँदैन। तर उहाँले जाने बेलामा पत्रकार सम्मेलन गरेर भन्नुभएको छ एमसिसी पारित गर्नुहोस्, छिटोभन्दा छिटो होइन भने फिर्ता गर्नुहोस्। त्यो त ठिकै भने त, त्यसमा त कुनै के गल्ती भयो त? गर्ने भयो, छिटो गरे भयो। म अनुमोदन गर्नुपर्छ पार्लियामेन्टबाट भनेर तपाईँले भन्नुभएको होइन? मैले भनेको छैन त्यो। मैले के भने म आफू इन्भल्भ भएको थिएँ। जब म यो खिलराजी जति बेला दोस्रो संविधान सभाको चुनावको लागि चाहिँ सरकार गठन भएको थियो, त्यति बेला म अर्थ मन्त्रालयको प्रमुख सल्लाहकार थिएँ। त्यति बेला एमसिसीमा काम भइरहेको थियो। एमसिसी सम्बन्धी 2011 देखि नै काम भएको थियो। एमसिसी थ्रेसहोल्ड सम्बन्धी काम भएको थियो। एमसिसी कम्प्याट सम्बन्धी भएको थिएन। तपाईँ यो बुझ्नुहोस्, त्यो यहाँ अलिकति भ्रम पनि छ। के अरे गर्दाखेरि त्यसले गर्दा थ्रेसहोल्ड सम्बन्धी काम हुँदाखेरि म त्यही दौरानमा, मभन्दा अगाडि साथीहरूले काम गरिरहनु भएको थियो। अनि म त्यही दौरानमा अर्थ मन्त्रालयमा जाँदाखेरि अर्थ मन्त्रालयले त्यसको नेतृत्व गरेको थियो। त्यो रिपोर्टमै पनि छ, अर्थ मन्त्रालय टोटल नेतृत्व गरेको। त्यस 10 जना चाहिँ नि विज्ञहरू राखेर विश्वविद्यालय, प्राइभेट सेक्टरको, राष्ट्र ब्याङ्कको लगायतका विज्ञहरू राखेर चाहिँ त्यो कामहरू अगाडि बढिरहेको बेला म पनि गएको थिएँ। तर यसको सूत्रधार तपाईँ भने लीलामणि पोखरेलले भन्नुभएको छ, यो त चिरञ्जीवी नेपालले ल्याएको हो। रिपोर्ट हेरे भयो नि। चिरञ्जीवी नेपालले ल मैले पास गर्नुपर्छ भने पास हुन्छ? हुँदैन भने हुन्छ, हुँदैन रे, ल मैले पास गर्नु हुँदैन भने। तर तपाईँले राष्ट्रघाती सम्झौता किन तयार पार्नु भयो? राष्ट्रवादी के आधारले राष्ट्रघाती भयो? के बस भएको छ? बस त होइन, यो राष्ट्रघाती हो, नेपाललाई फाइदा पुग्दैन यसले। तपाईँले के कुरा सुन्नुहोस् भन्दा यो 2010 देखि सुरु भएको छ।
झलनाथ खनालजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो 2011, 12, 13, 14, 15मा एमसिसी नेपाललाई दिने भन्ने स्वीकृति आएको चिठी छ जुन बेला चाहिँ म त्यससँग सम्बन्धित थिइनँ भनौँ 14, 13मै म अर्थ मन्त्रालयको प्रमुख सल्लाहकारबाट 13मा केही समयपछि म प्रधानमन्त्रीको आर्थिक सल्लाहकार भएर गएको थिएँ। त्यति बेला भइसकेपछि जब 15मा के आयो भनेर भन्दा के अरे थ्रेसहोल्डको लागि नेपाल तयार भयो भने थ्रेसहोल्डले पुग्दैन भन्ने छलफल व्यापक भयो यहाँ। यी सबै पोलिटिकल पार्टी लिडरहरू सबै इन्भल्भ छन्, यसमा सबै इन्भल्भ छन्। हेर्नुहोस् सम्झौता तयार पार्ने त्यो त मलाई भन्न सक्दिनँ म, किन भन्दा म इन्भल्भ त्यति बेला छैन। म जुन बेला इन्भल्भ छु तपाईँलाई त्यति बेला बताएको। त्यसपछि कम्प्याक्ट भयो भने धेरै पैसा हुन्छ, हामीलाई चाहिँ 10 मिलियन र 20 मिलियनले पुग्दैन। थ्रेसहोल्ड भनेको 10 मिलियन र 20 मिलियन भन्दा बढी पाइँदैन, नपाउने भा हुनाले अब एमसिसी कम्प्याक्टको लागि तयार हुने भनेर प्रोसेसमा अगाडि गएको अमेरिकाले तपाईलाई फसायो धेरैले भनेका छन्। हैन ऋषिजी, अझै तपाईँले कुरो बुझ्नु भएन। एनसिसी कम्प्याक्टको लागि थ्रेसहोल्डको त्यो जुन रिपोर्ट छ थ्रेसहोल्डको लागि हेरेर तयार गरिएको। थ्रेसहोल्डलाई हेरेर तयार गरेपछि एमसिसी थ्रेसहोल्ड भनिसकेपछि अनि कम्प्याक्टको लागि चाहिँ नि पहल गर्ने, किन थ्रेसहोल्डले पुग्दैन नेपालमा। पूर्वाधार विकास र हरेक चिजको लागि पैसा 10 देखि 20 मिलियन मात्रै हुन्थ्यो। अब एमसिसी कम्प्याक्ट भने 500 देखि 700 मिलियन आउँछ। त्यसको लागि कोसिस गर्ने भने त्यो प्रोसेसमा अब त्यो 20मा विभिन्न सरकार आए। ऋषिजी यहाँ सुन्नुहोस्, विभिन्न सरकार आए, सबै इन्भल्भ छन् यसमा, सबैलाई थाहा छ यो कुरा। तर अहिले सुन्नुहोस् 17मा छन्। अब होला के कारण होला, अब तर के हो भनेर भन्दाखेरि 17मा उ गरेर सम्झौता गरेर आइसकेपछि सब खुसी पनि भए। 17 देखि 19सम्म बजेटमा पैसा पनि राखियो एमसिसीबाट यति आउने भने कोही केही बोलेन। अब एक्कासी यो कुरो आउने थियो त पब्लिकलाई त भन्नु पर्यो नि। पोलिटिकल लिडरहरूले यो ठिक छैन भन्नु, यत्रो 8-8, 10-10 वर्षसम्म वर्कआउट गरेर त्यत्रो 20मा केही नबोल्ने, अब एक्कासी आएर अहिले यो कारणले होइन भनेर यो कहाँबाट आइरहेछ, यो चाहिँ म आफै अचम्म। सुरेश आचार्यजी, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ। एमसिसी हाम्रो देशको हितमा छैन त? अहिलेको सम्झौता मुद्दागत रूपमा 1, 2, 3 अहिलेको एमसिसी कम्प्याक्ट सम्झौता छ, त्यो सम्झौताका जे प्रावधानहरू छन् र जसरी यसलाई पास गर्न खोजिएको छ जस्ताको तस्तै पास गर्नको लागि त्यो हितमा छैन। एमसिसी नेपाल र नेपालीको हितमा के कारणले छैन? होइन, हितमा त्यो प्रश्न भन्दा नि अघि गभर्नर साहबले जुन भन्नुभयो नि, जसरी एमसिसी आयो अब उहाँले चाहिँ यो सबै दलका सबै राजनीतिहरू इन्भल्भ छन् भन्नुभयो। म नागरिकको तर्फबाट मलाई लागेको के हो भने त्यो इन्भल्भमेन्टको संलग्नताको प्रकृति कस्तो हो। त्यो प्रधानमन्त्री हुनुहुन्थ्यो, एमसिसीको टोली आयो, 10 मिनटको लागि कर्सिकल शिष्टाचार भेट गर्दाखेरि हो कि, अथवा अर्थ मन्त्रालयको संयन्त्रबाट हाम्रा मन्त्रीहरू जो प्रधानमन्त्रीहरू थियो कस्तो ब्रिफिङ भयो, ओहो अमेरिकाले ठुलो अनुदान दिँदैछ 50 अरब 60 अरबको, तिर्न नपर्ने, यो त छुन्नै हुँदैन भनेर मात्रै ब्रिफिङ भयो कि हाम्रा नेताहरूलाई अहिले जसरी छलफल भइरहेको छ नि यसमा हामी कहाँनिर चुक्यौँ भने, नेपाल कहाँ चुक्यो हो, कहाँनिर नेपाल चुक्यो भने सुन्नुहोस्। सबभन्दा पहिला अघि चिरञ्जीवी सरले भन्नुभएको जुन 10, 11, 12मा आउँदाखेरि एमसिसी अस्ति महामहिम राजदूतले भन्नु भएन, यो सामान्य अनुदान जस्तो होइन, यो लगानी हो। नेपाली जनताहरू पार्लियामेन्टको सोभरेन सांसदले बुझेर मात्रै भोट हाल्नु भन्नुभएको छ उहाँले। बरु उहाँले सूचना दिनुभएको छ नेपालीहरूलाई, तर राज्य संयन्त्रका जिम्मेवार मान्छेहरूबाट आधा सूचना छ, भ्रम छ, गलत छ, न्यारेटिभ छ। र यो कहाँनिर हुनु पर्थ्यो भने हेर्नुहोस्, पहिला त 11, 12, 13मा नै यस्तो किसिमको घनीभूत बहस हुनु पर्थ्यो। के कारणले भएन त? हामीले चाहिँ नि त्यतातिर किन ध्यान दिएनौँ त? हो, किन ध्यान दिएन भने मैले नियतमा प्रश्न गरेको छैन। खास गरी यो अर्थ मन्त्रालयबाट यसलाई प्रक्रिया एउटा पुर्याएपछि सुन्नुहोस् कहाँनिर चुक्यो। एउटा स्टेजमा परराष्ट्र मन्त्रालय इन्भल्भ हुनु पर्थ्यो। पैसा धेरै आउने भयो भन्ने बित्तिकै अर्थ मन्त्रालयको सहसचिवले यसका कुटनीतिक पाटो, रणनीतिक पाटो, भूराजनीतिक पाटो, एउटा दाताको के स्वार्थहरू छन् भन्ने सबै केलाउन सकिने किसिमको हो, त्यसमा चुक्यो। परराष्ट्र मन्त्रालयको सम्बन्ध उनी धेरै पछि आएको छ। त्यसपछि
सर्वदलीय सहमति हुनु पर्थ्यो, त्यतिखेर बहस हुनु पर्थ्यो। यो किसिमको घनीभूत बहस तपाईँको मिडियामा तपाईँले कहिले चर्चा गर्नुभयो? ज्ञानेन्द्र बहादुर कार्कीले सही गर्नुभन्दा पहिला तपाईँहरूको मिडियामा यो एमसिसीका बारेमा यो त एउटा सुपर पावरले यत्रो दिने हो होइन? श्रीलङ्काले त लिएन त। एसियामा श्रीलङ्काका विद्वानहरू, त्यहाँको कर्मचारी संयन्त्र प्राज्ञहरू निकै माथिल्लो स्तरका ठानिन्छन्। के कारण होला नि त? हो, हामी त्यसमा चुक्यौँ। र अर्को कहाँ चुक्यौँ भने जब नेकपाभित्र भीम रावलजी लगायत झलनाथ खनालजीहरूले त्यसलाई चाहिँ नि उठाउनु भयो, त्यसलाई कसरी बुझियो भने तपाईँहरूले पनि मिडियाले के न्यारेटिभ बनाउनु भयो भने यो चाहिँ नि पार्टीको आन्तरिक द्वन्द्व हो, द्वन्द्व पनि होला, तर उहाँले सारभूत कुरा उठाउनु भएको थियो। अहिलेसम्मको सबैभन्दा वस्तुगत एनालिसिस झलनाथ खनालको रिपोर्ट हो। अब दुर्भाग्य के भइदियो भने त्यो एउटा कुनै इन्डिपेन्डेन्ट विज्ञको रिपोर्ट भएन, त्यो दलको एउटा गुटको रिपोर्टको रूपमा भयो। त्यसैले हामी चुकेका हौँ, हामी चुकेका छौँ। होइन आचार्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हामी चुकेका छौँ, हाम्रो देशको नेतृत्वकर्ताले गल्ती गर्यो, कमजोरी गर्यो, यस तपाईँको भनाइ हो। अब वासिङटन डिसीमा जानुभयो अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, गएर सम्झौता गर्नुभयो। सम्झौता गरेर आइसकेपछि त्यसमा के लेखेको छ भनेर हामीले पढेनौँ, हामीले अध्ययन गरेनौँ। खोइ त, अब त्यहाँ पढ्ने जसले पढ्नुभयो, मैले अघि नै भने सुन्नुहोस्, म नपढिकन सम्झौता भयो होला, नेगोसिएट गर्नुभयो त। म तपाईँलाई त भनिदिन्छु, अर्थ मन्त्रालयको टिमले नेगोसिएट गर्यो, 2 दिनमा लाग्ने नेगोसिएट 5 दिन भयो। र उहाँहरूले के गर्नुभयो, अमेरिकी पक्षकोले यो संसदबाट पास हुनुपर्छ भन्ने बुँदा सम्झौतामै थियो, त्यसलाई हटाउन सक्नुभयो। तर कसरी हटाउनु भयो? हाम्री आमा कति बाटी चामलसँग पिठो साटी, त्यो संसदबाट पास गर्नुपर्ने चाहिँ हटाउनु भयो। तर कानुनभन्दा माथि हुने र विविध त्यसका चाहिँ जुन भारी भरकम बुँदाहरू थिए, अहिले जुन एउटा न्यारेटिभ छ, तपाईँको यो कुर्सीमा नि बसेर जिम्मेवार सरकारका नेताहरूले के भन्नुभएको छ भन्नु, एउटा यो सम्झौतामा जे शर्त छन् यो 5 वर्षमा त्यो आयोजना कम्प्लिट गर्नलाई मात्रै छन्। म इन्जिनियर हुँ, केही वर्ष सरकारी सेवा गरेको छु, प्रोजेक्ट म्यानेजरको रूपमा म चुनौती दिन्छु, आउनुहोस्। यहाँ भएका शर्तहरू यो ट्रान्समिसन लाइन 5 वर्षमा पुरा गर्ने मात्रै छन् कि त्योभन्दा माथिका राजनीति उद्देश्यहरू पनि छ यसमा? बिल्कुल छ, यहाँ राजनीतिक शर्त छन्, कूटनीतिक शर्त पनि छ, कूटनीतिक शर्त पनि छ अमेरिकाको। तपाईँको यसमा पढ्नुहोस्, दफा 3 त विकासको लागि मात्रै हो, नेपालको प्रगति र उन्नतिको लागि मात्रै हो भनेर किन अमेरिकाले बारम्बार भनेको छ त? अमेरिकी सरकारको एमसिए एक्ट 2003 को दफा 607 को प्रावधान लागू हुन्छ भनेर भनिएको छ। उहाँहरू के भन्नुहुन्छ, अमेरिकी कानुन लागू हुन्छ, कहाँ भन्नुभएको छ भने सफेद झुट हो। त्यो नेपालले जसरी 11वटा प्रश्न पठायो त्यसमा अमेरिकाले उत्तर दियो, स्पष्टमा भनेको छ नेपालको ऐन कानुनभन्दा माथि छाँदैन, छैन, नेपालको संविधान अनुसार यो अगाडि बढ्छ, यो परियोजना, धेरै कुरा त्यहाँ भनेको छ। सैनिक गठबन्धन नेपालको सहभागिता हुँदैन, इन्डो पेसिफिकमा सबै कुरा छ नि त्यहाँ, होइन? अनि हामी जो प्रति जुन निकायप्रति संशय छ आम नेपालीहरूको, त्यही संशय भएकाले नि सोध्ने हो प्रश्न। त्यो प्रश्न त हामीले आफैलाई सोधेर जजमेन्ट गर्ने हो। र म तपाईँलाई त्यसमा जुन अमेरिकी कानुन, नेपालको सार्वभौमता उसको छैन, यहाँ छैन, त्यहाँ छैन भनेर जुन जवाफ आएको छ, तपाईँले भन्नुभयो भने स्पष्ट होइन, कूटनैतिक जवाफ हो। कूटनीतिमा के हुन्छ, जे देखिएको हुँदैन, नदेखिएका कुरा पनि हुन्छ, त्यो कूटनैतिक जवाफ हो, स्वाभाविक जवाफ हो, अमेरिकाको तर्फबाट स्वाभाविक जवाफ हो। तर त्यो कूटनैतिक जवाफ हो। हाम्रो राज्य संयन्त्र त्यसरी नै हाम्रा राष्ट्रिय हितका कुराहरूमा मित्र राष्ट्रहरूले जे जवाफ दिन्छ त्यसैको आधारमा चल्ने हो, त्यो भन्नु पर्यो प्रधानमन्त्रीले। भोलि अरू देशहरूसँग पनि हाम्रो यस्तै हुन्छन्। हामीले आफ्नो राष्ट्रिय हित के हो भनेर हामीले आफ्नो जजमेन्ट, हामीले आफ्नो एनालिसिस, आफ्नो रिसर्च, आफ्ना विज्ञहरूबाट निष्कर्ष निकालेर नेगोसिएट गर्ने हो कि प्रश्न एकैचोटि उहाँसँग सोध्ने, उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्ने हो? प्रश्न यो हो। चिरञ्जीवी, अब तपाईँ सुरुदेखि नै एमसिसीमा सहभागी भएको व्यक्तिको नाताले मलाई बताउनुहोस्, र तपाईँको संलग्नता त छ नि त एमसिसीमा? केही पिरियड चाहिँ नि म अर्थ मन्त्रालयमा भएको नाताले म इन्भल्भ छु त्यसमा। ढुक्क मलाई कुनै ठुलो सम्झौता गर्दाखेरि पनि किन राम्रोसँग छलफल गर्नु भएन, किन राष्ट्रिय सहमति बनाउन सक्नु भएन, किन सबैलाई कन्भिन्स गर्नु भएन? मैले सम्झौता गर्ने होइन, हामीलाई चाहिँ एउटा वर्कआउट गर्न, म त्यहाँ जाँदाखेरि एउटा डायग्नोसिस रिपोर्टको लागि चाहिँ नि अगाडि बढिरहेको थियो, त्यही सन्दर्भमा इन्भल्भ भयो। इन्भल्भ हुने डायग्नोसिस रिपोर्ट बनाउँदाखेरि अब त्यति बेलाको स्थिति हेरेर चारवटा ठाउँमा चाहिँ नि सभा सेमिनार, त्यसपछि विभिन्न बाहिरका 4वटा क्षेत्रमा त्यो नागरिक समाज लगायतका विभिन्न किसान
लगायत उत्पादनमूलक क्षेत्रका व्यक्तिहरू, पर्यटन, सर्भिस सेक्टर, पत्रकारहरू सबै राखेर विभिन्न ठाउँमा यो जुन रिपोर्ट तयार गर्दा, किन त्यति बेला दोस्रो संविधान सभाको चुनावको लागि सरकार गयो, नयाँ सरकार बन्यो प्रधान न्यायाधीशको अध्यक्षतामा। त्यसले गर्दा त्यति बेला पोलिटिकल पार्टीहरूको कुनै त्यसमा भन्दा पनि नागरिक भएका व्यक्तिहरू, विभिन्न क्षेत्रमा भएका व्यक्तिहरू संलग्न गरेर त्यो रिपोर्ट जुन रूपमा अगाडि, त्यो रिपोर्ट फेरि हुने बेला म त्यहाँ थिइनँ, फेरि म प्रधानमन्त्रीको सल्लाहकार भएर पछि अर्थ मन्त्रालयले रिपोर्ट सार्वजनिक गरे। रिपोर्ट सार्वजनिक अर्थ मन्त्रालयले होइन, तपाईँ अर्थविद पनि हो होइन, तपाईँ सल्लाहकार पनि बन्नुभयो, प्रधानमन्त्री सुशील कोइरालाको तपाईँ सल्लाहकार पनि बन्नुभयो नि त। अनि त्यति बेला त्यो टिम मेम्बर भन्नेमा मेरो नाम छ, निश्चय पनि त्यसमा केही फरक छैन मलाई। त्यसो भए आज जसरी सूर्यराज आचार्यले भन्नुभयो नि, यो नेपालको हितमा छैन, अब राष्ट्रघाती हो यो परियोजना भनेर उहाँले भन्नुभएको होइन, यसलाई यथास्थित अनुमोदन गर्न सकिँदैन। होइन, उहाँको आफ्नो दृष्टिकोण, तपाईँको दृष्टिकोण सुन, त्यसमा तपाईँको सहमतिको बिमाथि। सुन्नुहोस्, एउटा चिज के छ भने यदि त्यो छ भने यसमा घनीभूत छलफल गरेर सबै पोलिटिकल पार्टीहरू मिलेर जानुपर्छ। जुन आवाजहरू उठिरहेछ त्यो आवाजलाई चिर्नु पर्यो, सहमति अनुसार जानु पर्यो, किनभने राष्ट्रको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ नि यो चिज हिजोको दिनमा जति सम्झौता भएको छन्, उहाँ जस्तै म पनि विभिन्न बेलामा यो सरकारमा बसेर सेवा गर्ने मौका पाउँदा कस्ता कस्ता सम्झौता पनि भएको छन् भनेर भन्दाखेरि लिँदाखेरि कि अब कुनै देशमा सम्झौता गर्दाखेरि त्यो देशको कानुन मान्नुपर्ने, कुनै देशमा सम्झौता गर्दा त्यहाँको सामान किन्नुपर्ने, त्यस्ता पनि सम्झौता। त्यसले गर्दा सम्झौताहरू अरू राखौँ पनि, इङ्ल्यान्डसँग सम्झौता गर्दा, त्यसपछि लक्जमबर्ग लगायतका देशहरूसँग सम्झौता गर्दा होइन, त्यसपछि EUसँग सम्झौता गर्दा, त्यस्तै भारतसँग सम्झौता गर्दा, भारतको हो तपाईँ यही लिँदाखेरि चाहिँ भूकम्पको बेला जुन आउने पैसा लिँदा कति 75% चाहिँ नि हामीले भारतको किन्नुपर्छ भन्ने, त्यस्तै। त्यसले गर्दा चिनसँग सम्झौता BRI सम्बन्धी अहिले पनि हामीले लिइरहेछौँ, फिजिबिलिटी स्टडीहरू भइरहेछ। अब जब यो क्वेसन उठ्यो भनिसकेपछि 2010देखि इन्भल्भ छ, 2010देखि इन्भल्भ छ, हाम्रो दूतावास अमेरिकामा भएको दूतावास इन्भल्भ छ यसमा अनवरत रूपमा। तपाईँ हामी त बिचमा, म भनौँ न स्पेसली म त बिचमा एकचोटि गएर त्यो रिपोर्ट तयार गर्दाखेरि त्यति बेला हो, त्यति बेला हामीले MCC होइन, MCC थ्रेसहोल्डको लागि त्यति बेला काम भइरहेको थियो। कस्तो कुरो नबुझ्या होइन, जनतालाई बुझाउनुहोस् क्या, जनतालाई बुझाउने। MCC थ्रेसहोल्डको लागि नेपालले प्रोसेस गर्नुपर्छ 2011मा पायो, चान्स पाइसकेपछि त्यसमा काम भयो। तर MCC थ्रेसहोल्डमा हामी नगएर नेपाल अहिले 49वटा देशहरूमा नेपाल मात्रै एउटा यस्तो देश हो कि MCC को थ्रेसहोल्ड नगरिकन 10देखि 20 मिलियन त्यो हामीलाई के हुन्छ हात्तीको मुखमा जिरा भने जस्तै। त्यसले गर्दाखेरि ठुलो प्रोजेक्टको लागि चाहिन्छ, त्यसमा पनि टान्जिबल प्रोजेक्टको लागि चाहिन्छ भने सबैतिरबाट लबिङ, किन हाम्रो दूतावासदेखि लिएर काठमाडौँमा भएका विभिन्न पार्टीका पोलिटिसियन, सरकारका मान्छेहरू कमब्याक, किन भन्दा 500 देखि 700 मिलियन चाहिने, त्यसमा पनि विशेष गरी त्यति बेलाको आवश्यकता भनौँ अहिले पनि ऊर्जा भनिसकेपछि हरेक देशको लागि महत्त्वपूर्ण अर्थतन्त्र उजागर गर्नको लागि। त्यसले गर्दा त्यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर त्यसरी आएको हो। त्यस कारणले गर्दा तपाईँले के ठान्नुहोस् भनेर भन्दाखेरि त्यति बेला घनीभूत जुन म आफै के अचम्म परेको छु भन्दा जुन हामी कहाँ 17मा निगोसिएसन हुँदा सबै दङ्ग, तपाईँहरू पत्रकारहरू एकदम मेन न्युज बनाउँदै लेख्नुभयो पत्र पत्रिकामा, सबले चाहिँ लौ खुसी। त्यसपछि 2 वर्षसम्म MCCबाट यति पैसा आउँछ भने बजेटमा पैसा पनि राखियो MCC को खर्च गर्ने। एकैचोटि 19मा आइसकेपछि भनौँ न 19मा आइसकेपछि यो जुन गाँजिएको छ, गिजलो भएको छ, अब त किन भन्दा भ्रम यति रूपमा बढ्यो, यो भ्रम नचिरिकन अगाडि बढ्न सबै उभिसके क्या, यो सबैलाई थाहा छ। ऋषिजी एउटा चिज के सुन्नुहोस् भन्दा संसारमा जहाँ पनि एउटा तबका सधैँ विरोध त भइरहन्छ, तर यहाँ जुन रूपमा क्वेसनहरू उठेका छन्, कुराहरू उठेका छन्, जो कुरा चाहिँ नि अब कति रूपमा कति गर्नु, त्यो त
सूर्यजीले कन्भिन्स गरेर हामी यहाँ बोलेर ल लिने भनेर उहाँले भनौँ न नलिने भनेर भन्ने, मैले लिने भनेर लिने हुँदैन। पोलिटिकल लिडरहरूले यो जुन हामीले गरेका छौँ त्यो सही छ। जो त्यति बेला हुनुभएको थियो 2010देखि अहिलेसम्मका पोलिटिकल लिडरहरू एक आपसमा समझदारी गरेर यो अगाडि बढाउँदाखेरि चाहिँ नि बल्ल यसको चाहिँ नि कुरा हुन्छ किन उठेका कुरा। श्रीजीले जुन तर्क राख्नु भएको छ, अब घनीगत रूपमा छलफल गरेर निष्कर्ष निकाल्नुपर्छ, राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ, अनुमोदन गर्नुपर्छ, त्यसमा तपाईँको विमति छ कि छैन? छैन। मलाई अलिकति समय दिनुहोस् है। चिरञ्जीवी सरले एउटा दुईवटा कुरामा टिप्पणी गर्न चाहन्छु। पहिला भ्रम यो सही हो, यसको समर्थन गर्ने विरोध गर्ने दुवैतर्फ भ्रम छ। विरोध गर्नेमा पनि केही अतिरञ्जना छ, केही भ्रम छ। तर म नागरिकको रूपमा भ्रम चाहिँ यसको सपोर्ट गर्ने, खास गरी सरकारको जिम्मेवार पदमा बसिसकेका अहिले बहालवाला पदाधिकारी मन्त्रीहरू, त्यो भ्रम चाहिँ नि देशलाई चर्को पर्छ। उहाँहरूको झन् ठुलो भ्रम छ, झन् ठुलो भ्रम छ। म भन्छु अहिले भर्खर चिरञ्जीवी सरले विथ ड्यु रिस्पेक्ट यो मैले अमेरिकाको कानुन लागू हुनुपर्छ भन्दा सरले के सन्दर्भ ल्याउनु भयो भने अरू देशहरूको पनि कानुन लागू हुने सम्झौता भएका छन्। एउटा न्यारेटिभ गत वर्ष फैलाइएको छ कि यो मात्र होइन। मलाई सर मलाई बोलिसक्दा फेरि सरको पालोमा भन्नु कि त्यसलाई के हो भने हुन्छन् हो कहाँ जानु पर्यो भने हाम्रो बस यति सतही छ, प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाफ आउँदैन, त्यो प्रश्नलाई हामी आरोप लगाएर छोडिदिन्छौँ। तर यहाँ त आरोप लगाएर चाहिँ धेरै परियोजनाहरू चाहिँ लथालिङ्ग भएको छ नि। अघि चिरञ्जीवी सरले भन्नुभएको चीनको भारतको उसमा शर्त के हुन् भने सुन्नुहोस्, यो वैदेशिक सहयोगका शर्तहरूका विभिन्न प्रकृति हुन्छन्। एउटा हाम्रो सार्वजनिक खरिद ऐनको दफा 67 को खले हाम्रै कानुनले के छुट दिएको छ भने वैदेशिक सहयोगको अनुदान होस् वा ऋण होस् त्यसमा दाताकै खरिद बिक्री टेन्डरिङको चाहिँ उसैको लागू हुन्छ। त्यो अनुसार चीनको पोखराको चीनले एयरपोर्ट बनाइदियो, चीनकै ठेकदार चाहियो। भारतले दिएको एक्जिम ब्याङ्कको रोडमा भारतकै चाहिन्छ। त्यो हाम्रो कानुनको बर्खिलाफ होइन, हाम्रो कानुनले नै छुट दिएको छ। त्यो अर्को मध्यस्थता ऐन सम्बन्धी 2054 त्यहाँ के छ भने ठेकदारसँग नेपाल सरकारको विवाद भयो भने सिङ्गापुरको लागू कानुन हुने, आयरल्यान्डको कानुन हुने पाइन्छ। हाम्रो कानुनले नै दिएको छ। तर नेपालले एउटा विद्युत प्राधिकरणको लागि अनुदान दिएको दाताले नेपालले आइएनजिओ र एनजिओलाई नियमन गर्ने ल्याउँदा अमेरिकाको कानुनको 607 आकर्षित हुन्छ भन्ने छैन। हाम्रो संविधानको बर्खिलाफ हो, त्यो कानुनको बर्खिलाफ हो। यहाँनिर आउनुहोस् न, बहस गरौँ। आई एम रेडी टु बी एजुकेटेड। उहाँहरूको बहुत धेरै अनुभव छ, अहिलेको सरकारमा भएकाहरूसँग सूचना छ। म त लिमिटेड सूचनामा जनतालाई मैले भनिरहेको छु। म गलत छु भने म गलत हुनलाई एकदम खुसी हुन्छु देशको हितमा, तर सही सूचना त सही दिनु पर्यो नि। र यो कुरा मैले किन समय लिएर भनेको भने अरू देशको पनि योभन्दा कडा हुन्छ भन्ने त्यो झुट हो, त्यो भ्रम हो र त्यो न्यारेटिभ हो। होइन, यो एमसिसीमा नेपाली जनताको छ नि समृद्धि र विकासको लागि, जीवन स्तर उकास्नको लागि एकदम महत्त्वपूर्ण परियोजना हो भनेर यहाँ बहस सुरु भएको छ नि त। तपाईँलाई थाहा छ नि, यदि अमेरिकाले नेपाललाई सहयोग नगर्ने हो भने, एमसिसी पारित नहुने हो भने ठुलो समस्या र सङ्कट आउन सक्छ नेपालको आर्थिक विकास र समृद्धि भनेर प्रश्नहरू धेरै उठेका छन्। सूर्यराज आचार्यजी, तपाईँले एकदम बुझ्नु भएको छ पछिल्लो समय। मलाई के बताउनुहोस् भन्दाखेरि हामीले नेपालमा एमसिसी पारित गर्दाखेरि अमेरिकन कानुन कसरी लागू हुन्छ, क्या कसरी आकर्षित हुन्छ? होइन, हो त्यही नहुनु पर्ने हो। तर यसमा नेगोसिएट गर्दा यो सम्झौतामा छ। नेपालको लागि हो नि त अनुदान, नेपाल सरकारले अनुमानको कुरा मैले तपाईँलाई ल्याएर मैले अनुमानको कुरा भनेको छैन। मैले बुँदा नम्बर दिएको छु 3.3 मा हेर्नुहोस्। मैले अनुमानको कुरा भने होइन, यही देखाइदिउँ पढेर मसँग यही सम्झौता छ यसको। मैले मेरो अनुमानको कुरा भने होइन यसको। त्यसैले त्यो नहुनु पर्ने। त्यो किन भयो त भन्दा हाम्रो नेगोसिएसन, हाम्रो तयारी, जो हाम्रो नेगोसिएसन टिम, सरकारी संयन्त्रको कमजोरी भयो। त्यो कमजोरी भयो। किन कमजोरी भयो? तर्क दिनु गन्जागोल गरौँ, गिजलो गरौँ। उहाँको तर्कमा त दम छ, प्रमाण छ। सुन्नुहोस्, अब त्यो कुरा छोडिदिनुहोस्। अब कुरो के हो भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय सम्झौता गर्दाखेरि चाहिँ नि अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ नै, निश्चय रूपमा चाहिँ अन्तर्राष्ट्रिय कानुन भोलि अप्ठ्यारोमा। तर एउटा बुँदा जुन उहाँले भन्नुभयो ती कुराहरू चाहिँ नि गलत होइनन्, सही हुन्। तर एउटा कुरा के छ भनेर भन्दाखेरि
यदि उनीहरूको कानुन किन भन्दा कुनै चिज अप्ठ्यारो पर्ने बित्तिकै अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने त्यो सामान्य हो। हाम्रो उसले पनि खरिद ऐनले पनि दिएको छ र अर्को चाहिँ नेपाल ऐन के अरे उसबाट पनि हामीलाई सम्झौता उसमा सन्धि ऐनबाट पनि स्पष्ट रूपमा त्यसमा देखिएको छ। अब कुरा के रह्यो भनेर भन्दाखेरि भोलि हिजोको दिनमा त्यहाँ एउटा स्ट्रङ बुदा के छ भनेर भन्दा नेपाललाई मन परेन भन्ने 30 दिनभित्रमा रद्द गर्न सक्ने त्यो आधार जुन छ, जसले गर्दाखेरि अब कुरो के हो भन्दा उहाँ र म डिस्कस गरेर यो निकोल निस्किने पनि होइन, तर मैले आफूले जनताले एमसीसी भन्ने कुरा थाहा हुनु पर्यो जनतालाई। अब उनीहरूले अब जुन कुराहरू उहाँले निकालिरहनु भएको छ यो पोलिटिकली भित्र मोटिभेटेड छ भन्ने कुरा इन्डायरेक्ट रूपमा त्यही हो। पोलिटिकली अमेरिकनहरू साउथ एसियामा आउन खोजिरहेछन् र उहाँले होइन स्वीकार्ने भन्दा पनि मैले स्वीकार्ने होइन कि मैले तपाईँलाई के भन्न खोजेँ भने त्यो खालको प्रभाव होइन, त्यो खालको उनीहरूले प्रभाव जमाउने हामी त्यो रूपमा चाहिँ नि आउन खोज्या हुन् त यिनीहरू भन्ने। र यही चिजमा तपाईँले श्रीलङ्काको कुरा गर्नुभयो, श्रीलङ्कामा यो उसको चुनावमा चाहिँ नि यो एजेन्डै उठेको थियो। अहिले एजेन्डा उठेर यदि म जितेँ भने रणसिंहको दाइले म जितेँ भने म चाहिँ नि एमसीसी लिन्न भनेर उसले चुनाव जित्यो र अहिले आएर फेरि 500 मिलियन चाहिँ नि सफ्ट लोन चीनले चाहिँ नि उसलाई दिएको छ, श्रीलङ्कालाई दिएको छ 500 मिलियन अस्ति भर्खर। त्यसले गर्दा अब कुरो के हो भन्दा चीनकै ठुलो बन्दरगाह छ त्यहाँ, चीनमा त के अरे चीनको सबभन्दा ठुलो बन्दरगाह त लिजमा 79 वर्ष होइन 79 वर्षको लागि लिएको छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा दुईटा अब शक्तिशाली एक किसिमले उदाउँदो शक्ति भएको चीन, अर्को चाहिँ नि अमेरिका। अब यो दुईटा शक्तिहरूले अब आफ्नो तरिकाले जुन उहाँले अब आफ्नो भित्री रूपबाट एनालिसिस गर्नु, मैले चाहिँ नि त्यो रूप मैले प्योरली अब यो पोलिटिकल त्यसमा भनौँ अहिलेको स्थितिमा अति रञ्जित भएर एउटा दक्षिणपन्थी पोलिटिकली उसमा गएको छ, अति रञ्जित भएर एउटा वामपन्थी एकदमै उग्र रूपमा आइरहेछ सबै। त्यस कारणले गर्दा यो कहाँनिर पोइन्ट आउँछ, यो पोलिटिकली यसमा कुनै किसिमको चाहिँ नि त्यस्तो गन्ध छैन। प्योरली एकाडेमिक वे, प्योरली आर्थिक रूपमा चाहिँ नि विकासको लागि चाहिँ नि यो आएको हो भनेर होइन अमेरिका होइन एउटा जो कोहीले पनि यो एउटा चाहिँ निश्चित के मान्नुहोस् भन्दा संसारमा अमेरिकन सेना होइन ल्याउनको लागि बाहिर चर्चा होइन कि वास्तविकता नेपाल। सुन्नुहोस्, चर्चा त जे गरे पनि भयो, नेपाल भने हल्ले हल्लाको देश हो, हल्ला एकदमै बढी हुन्छ। त्यसले गर्दाखेरि यहाँ ठुला आयोजनाहरू अहिलेसम्म 20% पनि पुरा भएको छैन, तपाईँलाई थाहा छ। 20 ठुल्ठुला आयोजनाहरू अरूमा रुपियाँ गयो, यही मेलाम्ची 5 वर्षमा सिद्धिनु पर्ने आज सत्ता अझै पनि आउने निश्चितता छैन, किनभने यो धेरै हडल्सहरू भइरहेको हुन्छ, खेल्ने मान्छे खेलिरहेको हुन्छ। यो किन भन्दा पोलिटिकल लिडर जो छ ऊ जनताले भनेको चिजमा होइन, उसले कन्भिन्स गर्नु पर्यो, जनतालाई पछि लगाउनु पर्यो। जनताको पछि लाएर भन्दा पनि जनतालाई पछि लगाएर मुलुकको लागि यो सही हुन्छ भन्नेमा हिँड्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब जुन उहाँले भन्नुभएको छ के अरे इन्डो पेसिफिक स्ट्राटेजीका कुराहरू आएको यो अहिलेको स्थितिमा, जसले गर्दाखेरि चीनको चाहिँ BRI को कुराहरू भोलि भनिसकेपछि के आउँछ भनेर भन्दा नेपालले आफ्नो स्ट्यान्ड के त नेपालको स्पष्ट रूपमा यति बेला यो हामीले लिन्छौँ भन्दाखेरि पनि स्पष्ट रूपमा हाम्रो काठमाडौँमा 4 दिन बसेर आज फर्किनु भयो। उहाँले विभिन्न दलका नेताहरूलाई, शीर्ष नेताहरूलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई भेट्नु, तर नेपाल सरकारले छ नि आधिकारिकता छ नि कस्तो भन्न सकेन। हामी कि त अनुमोदन गराउँछौँ कि त भन्न सकेन त सकेन। अब के कमी कमजोरी होइन, हामी चुकेनौँ। नेपाल सरकारमा गम्भीर प्रश्नहरू खडा भएन। अब त्यस्ता खडा हुने धेरै जहिलेदेखि नेपाल सुरु भयो देशको नेपाल भन्ने देश रह्यो, त्यस्ता धेरै आइसकेका छन्। हेर्नुहोस्, अब रह्यो कुरा USAID त छ नि, हरेक वर्ष $125 मिलियन नेपालको लागि चाहिँ हरेक वर्ष चाहिँ नि बजेट राखिरहेछ। नेपालले 60, 70, 80 गरिरहेछ। त्यस कारणले गर्दाखेरि
अब त्यसो यहाँ कुरो MCC के आउँछ यदि एमसिसी पारित छैन भएन, भने यो अब फिर्ता गयो भने छैन भने- नेपाललाई घाटा हुँदैन। कुन होइन नेपाललाई ठ्याक्कै घाटा भन्नुहोस्। सुन्नुहोस् नेपाललाई घाटा नघाटा किनभने जुन मुलुकमा बजेट अहिले पनि बजेट घटाएको भने कति हो अरे 15 अरब मात्रै घट्या होइन 15। अनि सब के हो त आन्तरिक स्रोत र बाह्य स्रोत अनुदान कति 62-63बाट 59 अरू 70-70 चाहिँ नि टोटल के हो त भनेर ऋण आन्तरिक ऋण र बाह्य आन्तरिक ऋण 239 अरब आफै नोट छापेर विकास गर्ने हो भने त किन चाहियो जाति निकायसँग सम्बन्ध नगर्ने हो भने त उत्तर कोरिया नै भएर बसे भयो भनौँ न तपाईँहरूले त्यसले गर्दाखेरि कुन हदसम्म हामी जाने कसरी चाहिँ नि विदेशी जाति निकायसँग ऋण लिने या नलिने सम्झौता कुनै चिज अब कति हुन्छ भनेर भन्दा देशको स्थिति देशको हाम्रो चाहिँ नि अब अहिलेको अर्थतन्त्र र देशलाई के को आवश्यकता छ यी सबै चिज हेरेर अगाडि बढ्दाखेरि कुन हदसम्म हामी गएर चाहिँ नि देशको चाहिँ नि आर्थिक विकासलाई सहयोग गर्ने जसले गर्दा त्यो देशको भनौँ न दुई देश बिचको सम्बन्ध पनि नबिग्रियोस् र देशलाई पनि उन्नति होस् भन्ने सोचबाट जानु पर्यो। त्यस कारणले गर्दाखेरि यो तपाईँले हामीलाई सोधेर अब सूर्यजीले भन्नु होला एउटा मैले एउटा भन्नु होला र हामीले भनेर यहाँ केही हुनेवाला छैन। तर जनमत बनाउने काम त तपाईँहरूको पनि हो। हाम्रो देश र जनताप्रति उत्तरदायित्व जिम्मेवारी तपाईँहरूको पनि हो। तर त्यसबाट तपाईँले मन प्रश्न पाउनु न। सुन्नुहोस्। सूर्यजी मेरो प्रश्न अब तपाईँले एमसिसीको बारे हामीले बहस गरिरहँदाखेरि एकदम हामी गहिरोमा गएर समीक्षा गरिरहेको छौँ क्या। आज हामी कुरोको चुरोमा जाउँ वास्तविकता के हो भन्ने कुरा जनतालाई थाहा पाउनु चुरोमा जाउँ, चुरोमा आजको जाउँ। आवश्यकता हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब अमेरिकाको होइन दृष्टिकोण स्पष्ट रूपमा आइसक्यो पारित गराऊ होइन भने फिर्ता पठाऊ। अब नेपालले के गर्ने ठ्याक्कै भन्नुहोस्। पहिला नेपालले के गर्ने भने एकदम तपाईँले सही भन्नु चुरोमै जाउँ मलाई थोरै इन्टरप्ट नगरिदिनुहोस् प्लिज। सबभन्दा पहिला हाम्रो भावनामा हामी एकै ठाउँमा छौँ। यो चाहिँ म चिरञ्जीवी सरको जुन भावनासँग हो म सहमति नै छु। थोरै अघि उहाँले के भन्नु भने एउटा अमेरिकाको यस्तो त्यस्तो आपत्ति छ भने त 30 दिनको सूचना दिएर निस्किन पाइन्छ नि त किन टाउको दुखाउनु पर्यो भन्नेमा टिप्पणी सुन्नुहोस्। दफा 5.5ले के भन्छ भने 9वटा दफा 30 दिनमै तपाईँले भङ्ग गर्नुभयो भने पनि यो अन्तर्राष्ट्रिय सन्धिको रूपमा रहिरहन्छ। बुझ्नु हो यहाँ हामी के गर्छौँ भने प्रश्न उठ्छन् त्यो प्रश्नलाई लोलोपत्ते पारेर गहिराइमा जाँदैनौँ। समस्या यो हो यहाँ 9वटा छन् म पढौँ यहाँ यो सेक्सन 5.5मा सर्भाइभलमा र त्यसमा 3-4वटा अप्ठ्यारा शर्त छन्। र अर्को कुरा तपाईँले जुन भन्नुभयो यो विदेशी अनुदान विदेशी सहयोग पनि हामीलाई चाहिन्छ ट्रान्समिसन लाइन पनि चाहिन्छ दुईटै हाम्रो हितमा छन्। तर समस्या त्यो भने त्यसको विरोध होइन यसको आलोचना केमा हो भने यसमा भएका शर्तहरू म एउटा प्रस्ताव गर्छु तपाईँको होइन तपाईँले अनुदान पनि लिने सहयोग पनि लिने शर्त नमान्ने त अमेरिकाको फेरि त्यसबाट तपाईले ब्याक हुनु मिल्छ। एक मिनट दिनुहोस् मैले तपाईँको प्रश्नको सिधा उत्तर दिएँ। सिधा उत्तर के भने यदि जुन अमेरिका एमसिसीले जवाफ दिए नि हाम्रा यी शर्तहरू यो सम्झौतामा भएका कुराहरू त त्यो ट्रान्समिसन लाइन र रोडलाई ठिकठाकसँग सम्पन्न गर्ने भन्दा केही पनि स्वार्थ छैन त्यही भने होइन स्पष्ट रूपमा भनेको छ। त्यसो भने नेपाल सरकारले के गरोस् भने नि योलाई राखेर केही विज्ञहरू आयोजना व्यवस्थापनका विज्ञहरू विकास विज्ञहरू डिप्लोमेटहरूलाई राखेर के गरौँ भने त्यो आयोजना कार्यान्वयनसँग सम्बन्धित शर्त पनि छन् तिनलाई चाहिँ जस्ताको तस्तै राखौँ। त्यो आयोजना इम्प्लिमेन्टेसन गर्न सरोकार नभएका शर्तलाई हटाएर पास लिउँ न त। त्यसमा त मैले त समर्थन गरिरहेको छु। संशोधन गरेर लिने भनेको त्यही हो। त्यो प्रोजेक्टसँग सरोकार नभएका शर्त किन बोक्ने होइन के संशोधन गर्दाखेरि पारित गर्नु उचित हुन्छ ठ्याक्कै एक्ज्याक्टली संशोधन ती कुराहरू प्रोजेक्टमा फेरि दोहोऱ्याएर भन्छु पूर्वाधार आयोजना कार्यान्वयनसँग कुनै पनि सरोकार नभएका सरोकार भएका शर्त राखौँ। सरले सही भन्नुभयो मेलान्चीको अनुभव छ हामीलाई कडाभन्दा कडा के शर्त राखौँ त्यो आयोजना इम्प्लिमेन्ट कार्यान्वयनलाई गर्न चाहिने शर्त कडाभन्दा कडा राखौँ। त्यो आयोजना कार्यान्वयनसँग सरोकार नभएका बेमतलबका शर्त जुन हामीलाई दीर्घकालीन रूपमा रणनीतिक घाँडो हुने किसिमका शर्त हटाऊ अनि पास गरौँ। पासै गर्नु पर्दैन त्यसपछि सूर्यजी पनि संसदबाट एमसिसी पारित गराउनु पर्छ भन्ने पक्षमा उभिनुभयो। त्यो गर्यो भने संसद लानै पर्दैन। सुन्नुहोस् किनभने खरिद ऐनले छुट दिएको छ हाम्रो श्रम ऐनले छुट दिएको छ विदेशीलाई काम गर्न दिनलाई हाम्रो मध्यस्थता सम्बन्धीको ऐनले दिएको छ त्यो विवाद भयो भने अन्तर्राष्ट्रिय कोर्टमा जानले गर्नै पर्दैन। संसदमा लिएर गएर अनुमोदन गराउनु पर्दैन। यो सन्दर्भमा सुन्नुहोस् त यो परियोजना कार्यान्वयन गर्नको लागि यो सन्दर्भ आयो म क्लियरिफाई गर्छु। सुन्नुहोस्
हाम्रो अहिले उसको योजना छ नि थानकोटदेखि नागडुङ्गाको, त्यो सम्भवतः हाम्रो महानिर्देशकले सही गर्नुभयो होला, त्यो पनि अन्तर्राष्ट्रिय एग्रिमेन्ट हो। सबै अन्तर्राष्ट्रिय एग्रिमेन्ट। सुरुङमार्गको कुरा गर्नुभयो तपाईँले, के भन्नुभयो? त्यहाँको त्यो थानकोट पनि अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, तर त्यो अन्तर्राष्ट्रिय सम्झौता हाम्रो कानुन अनुसारको, कानुनमाथिको होइन। समस्या यहाँनिर हो कि हामी जरोमा जाउँ न। यहाँ चाहिँ तपाईँले यसलाई हामीले त्यसलाई हुनको लागि त्यो शर्त नहुने भन्ने होइन, हाम्रै कानुनले दिएको छ त्यो शर्तहरू। त्योभन्दा बाहिर गएर रणनीतिक प्रकृतिका, राजनीतिक प्रकृतिका हामीलाई गलोपासो हुने शर्त किन दिने? भोलि तपाईँले अहिले यो 50 करोड भयो, तपाईँले 100 करोड दिन्छु भनेर अर्को दाता आयो, संविधानले बरखिलाफ हुने मानिदिनुहुन्छ? हो, त्यो कुरा राजनीतिक कुरा हो। त्यसैले संविधानको बरखिलाफ छ यो परियोजना। यसमा भएका केही प्रावधानहरू बरखिलाफ छन्। किनभने सुन्नुहोस्, यो MCC एक्ट 2003 जुन अमेरिकाको ऐन हो, त्यो नवउदारवादका आदर्शमा आधारित बनेर लेखिएको ऐन हो। हाम्रो त समाजवाद उन्मुख हो, होइन र? हाम्रो संविधानको प्रेमबलकै बरखिलाफमा छ। किनभने अमेरिकाको ऐन त हाम्रो संविधानलाई हेरेर बनाइएको त होइन नि, हो र? अमेरिकाको MCA एक्ट 2003 हाम्रो संविधानलाई हेरेर लेखिदिएको त होइनन् उनीहरूले, र त्यसका प्रावधानहरू यसमा छन्, मान्नुपर्छ भन्ने हो कि मैले भने। दफा 607 हो। त्यसैले यो कुरा हेर्नुहोस्, उहाँ र म जस्तो विज्ञले छलफल गर्ने होइन, यो नेताहरूले टुङ्ग्याउने कुरा। र म तपाईँलाई फेरि के भन्छु भने, यदि हाम्रो राजनीतिक तहले हामी IPS-मा जानुपर्छ, होइन, हामीलाई त यो चाहिने नवउदारवाद नै हामी एडप्ट गर्छौँ, संविधानमा जे लेखेको भने उहाँहरू त पोलिटिकल मास्टर्स हो। त्यो भन्नुहोस्, जनतालाई नराट्नुहोस्, के मही माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नुहोस्। के भन्नुहोस् भने हामीलाई थाहा छ। तर प्रतीक युवाली परराष्ट्र मन्त्री हुँदाखेरि IPS-मा जानुपर्छ भनेर हस्ताक्षर गरेर आएको होइन, वासिङ्टन डिसीमा गएर अखबारमा आएको त्यही हो। उहाँको IPS-को डकुमेन्टमा पम्पियोसँग हात मिलाएको देखायौँ हामीले, होइन? अमेरिका उच्च अधिकारीले भन्नु नै भयो, भन्नुभएकै अनि अहिले आएर हामीले किन झुटो बोल्ने क्या जनतालाई? हो, त्यसको सही सूचना जनतालाई दिनुपर्छ। एउटा चिज कहाँनिर गल्ती भएको छ भनेर भन्दाखेरि, यो भ्रम कहाँनिर भयो भनेर भन्दाखेरि, अमेरिकी अधिकारीहरू आएर यो चाहिँ नि IPS-सँग जानुपर्छ भनेर दिने, पछि चाहिँ नि होइन भन्ने, त्यसले गर्दाखेरि नेपाली जनतामा जो कन्सियस छन्, हाम्रो यहाँ समाज चाहिँ नि अलिक बढी कन्सियस छ, गर्छ। किन भन्दा हरेक चिज, र अर्को चिज के हो भनेर भन्दा सरकारका व्यक्तिहरू पनि कन्सियसै छन्, किन कानुन मन्त्रालयदेखि लिएर सबै सतर्क भएरै हेरेका हुन्छन्। र कस्तो भयो भन्दा पोलिटिकली अलिकति गन्जाङ गुन्जुङ भएको बेला यो मुभमेन्ट भयो कि सबै, त्यसले गर्दाखेरि यो कहाँनिर आयो भनेर भन्दाखेरि, अनि यो 17 पछिको जुन स्थिति आयो त्यो सामसुम्मै थियो, थाहा पनि थिएन, कतिलाई सबै दङ्ग परेका थिए एकदमै। ल हामीलाई त्यत्रो पैसा थियो, अब देशमा उन्नति हुनु नेपालको सबै नेपाली सबै खुसी थियो। बजेटमै आएको थियो नि, बजेट त ओनरसिप हो नि देशको, बजेटमै MCC को पैसा भनेर 2 चोटि बजेटमै छुट्याइएको हो, बजेटमा 17 पछि। तर 81-19 पछि यी चिजहरू दोस्रो चोटि के सम्झौता के भयो भन्ने सन्दर्भमा आयो। आइसकेपछि यो IPS सम्बन्धी कुरा र तपाईँलाई अर्को भन्दाखेरि सोफा स्ट्राटेजिक यो उसको श्रीलङ्काको त्यो पहिला गरेको, त्यसपछि कासा भन्ने अर्को छ, 2टा श्रीलङ्का त्यस्ता सम्झौता भएर त्यो बेस श्रीलङ्का बनाएको भन्ने कुरा र अमेरिकी अधिकारीहरू आएर चाहिँ यहाँ बोलेर पछि त्यो होइन भनेर भन्दा पनि पब्लिकमा त्यो भ्रम रहिरह्यो, र त्यो भ्रमले गर्दाखेरि सूर्यजीले भने जस्ता कुराहरू धेरै मान्छेहरूले त्यो तरिकाबाट उत्खनन भए, सोच्न थाले, ओहो यो हो कि भोलि नेपाल पर्ने। किन 2टा भनौँ भारत र यसमा म पटक्कै विश्वास गर्दिन। त्यो त अमेरिकाले साँच्चै नेपालमा चाहिँ आफ्नो सेना पठाउन चाहदैन बाबा। अहिले छ नि 300 एउटा, 300 जना त अहिले छ एमबेसीमा, MSCमा सेना छैन त अमेरिकन MSCमा, सोध्नुहोस् त। अहिले 300 जना छन्। यसको भोलि जुलुस लिएर विरोध गरे भइहाल्यो नि, के कुरा भयो? आज MCC को उपाध्यक्ष MCC पारित नहुने स्थिति देखेर निराश भएर भएको छ। अब नेपाल अमेरिका सम्बन्ध यदि MCC पारित भएन भने कस्तो हुन सक्छ? वास्तवमा यो हाम्रो गल्ती हो, यो MCCलाई हामीले दोष दिने केही छैन। मलाई पनि त्यस्तै लाग्यो। मलाई कस्तो लाग्यो भने वासिङटनबाट नेपाली प्रस्थान गर्दा
उहाँ जति आशावादी र जे अपेक्षा लिएर आउनु भएको थियो फर्केर जाँदा उहाँका अभिव्यक्तिहरू अलिकति निराशाजनक र त्यो अपेक्षा पुरा नभएको देखिन्छ। तर त्यहाँ एमसिसीले एउटा त्रुटि के गर्यो भने नि यो जवाफ दिँदाखेरि एमसिसी कहाँनिर चुक्यो भने उहाँहरू त्यो उत्साहले उहाँको अपेक्षा मलाई के लाग्यो भने नेपालमा गएपछि अहिलेको प्रधानमन्त्रीजीले त पास गर्ने भनेर लाइ नै रहनु भएको छ। पहिलाको चाहिँ नि अब केपी ओलीजी पनि पास नै गर्ने भन्नुभयो, अलिअलि नमिलिया कुरा हो, त्यहाँ गएपछि नेताहरूलाई मिलाएर पास गर्ने वातावरण बन्छ भन्ने जस्तो सोचेर उहाँले के भनिदिनु भयो भने फ्याट लिनुहोस्, नभएदेखि चाहिँ नि यो चाहिँ हामी संशोधन गर्न तयार छैनौँ भन्ने अलि हार्डलाइन पोस्चरिङ चाहिँ देखाउनु भयो। तर यो 3-4 दिनको उसबाट त नेताहरूको म वास्तवमा उहाँलाई धन्यवाद दिन्छु। प्रधानमन्त्रीजी र डाक्टर बाबुराम भट्टराईले त पास गर्ने भन्नुभयो होइन, उहाँले नेपाली जनताले जवाफ दिनुपर्छ के को आधारमा पास गर्ने भन्नुभयो। अझ प्रधानमन्त्रीले त के भन्नुभयो भने प्रधानमन्त्रीले किन नेपाली जनतालाई जवाफ दिने, जवाफ किन दिनुपर्छ भन्ने उहाँका आफ्नै संसदीय दलका सांसदलाई थाहा नभएकालाई नबोल भन्नुभएको छ। आफ्नै सांसदलाई थाहा नभएको कुरो पास गर्ने भने कसरी भन्नुभयो उहाँले? पहिला आफ्ना सांसदलाई ट्रेनिङ दिनुहोस्, प्रशिक्षण गर्नुहोस्। त्यसपछि उहाँले एमसिसी कहाँनिर चुक्यो भने यो जुन संशोधन हुन सक्दैन भन्ने कुरामा चुक्यो। अब नेपाल सरकारले के लेख्ने हो भने पत्र, यसलाई संशोधन नगर्ने हो भने, संशोधन गर्ने हो भने हामी रेडी छौँ, यसलाई परिमार्जित गरेर हामी चाहन्छौँ नै, द्विपक्षीय सम्बन्ध बिगार्ने भन्ने त सोच्नै सक्दैनौँ हामी। त्यसलाई त अब कूटनीतिक तहबाट राजनीतिक तहबाट यसको मिनिमाइज गर्नै पर्छ। त्यसैले अब नेपालले एमसिसीलाई भन्ने के हो भने इन्ट्रेस्टिङ आजको उसमा के भन्नुभएछ भने तर यसको म्याद सिद्धिँदैन, हामी निरन्तरसम्म खुला छौँ। हो त्यो पनि आम मान्छेले बुझ्दाखेरि यो जुन एकातिर जोर जुलुम छ नलिकिन भन्ने हुन्छ। कतिखेर अमेरिका एमसिसी नेपालमा छ नि कार्यान्वयन होस् भन्ने पक्षमा छ। अब कतिखेर यसको पछाडिका हरेक किसिमको पनि पाटाहरूले तपाईले हेर्नु भएको छ। त्यसैले अब मिल्ने ठाउँ के हो भने नि मिल्ने ठाउँ मिलन बित्तिकै त यसलाई इगो बनाउने होइन, मिल्ने ठाउँ के हो भने अघि भन्यौँ जे जति यहाँ आपत्तिजनक मुद्दा छन् तिनलाई सच्याएर हेर्नुहोस्। फिलिपिन्सबाट संसदमा जानै परेन, फिलिपिन्समा कानुनभन्दा माथि भन्ने बुँदा छैन, मसँग छ यहाँ फिलिपिन्सको पनि कम्प्याक्ट छ। हो त्यो हिसाबले एउटा यो अनुदान पनि लियोस्, हाम्रो पूर्वाधार पनि बनोस्, नेपाल र अमेरिकाको एउटा सम्बन्ध पनि अझ माथि जाओस्। र एउटा अहिले जोखिम के छ भने हेर्नुहोस्, हाम्रो नेता राजनीतिको अकर्मण नेताले, हाम्रो राज्य संयन्त्रको अकर्मण नेताले गर्दा आम नागरिक तहमा यो एउटा गिजो लिएर त्यहाँ पुग्यो र यो कुरा नेपाल अमेरिका सम्बन्धको लागि यो प्रिय। तर फाटिया सुमारले त वासिङ्टन डिसीमा गएर छ नि, हजुर भन्नु होला, ब्रिफिङ गर्नु होला नि त, एमसिसी नेपालमा पारित नहुने भयो, अब हामीले के गर्ने, कस्तो रणनीति बनाउने भन्ने बारेमा त छलफल होला नि वासिङ्टन पक्कै डिसीमा। हुन्छ, पक्कै हुन्छ। होइन त्यो छलफल होला भनेर फेरि हामी त्यति हीनताबोध पनि नगरौँ। हो अमेरिका शक्ति राष्ट्र हो, नेपाल एउटा सार्वसत्ता देश हो, त्यो किसिमको फियर मङ्गरिङ त्यो भएकोले फेरि नेपाली आम मनोविज्ञानलाई एउटा बार्गेन गर्ने त्यो पनि नगरौँ, त्यो पनि गैर जिम्मेवारी हो, तपाईँहरूको मिडियाको पनि गैर जिम्मेदारी हो, हामीहरू जस्तो सोकल बुद्धिजीवी। तर डाक्टर रामशर्माले भन्नुभएको छ जनता जान्न चाहन्छ कार्यक्रममा अमेरिकालाई जिस्काउनु हुँदैन, अमेरिकालाई चिराउनु हुँदैन। यो हो भने त त्यसको गलत सन्देश जान्छ। अमेरिकाले यो त जसरी पनि लिनुपर्छ, यो लिएनौ भने त तिम्रो राम्रो सम्बन्धै हुनुहुन्छ, त्यसको त अर्कै अर्थ लाग्छ। दालमा अझ धेरै कालो रहेछ भन्ने अर्थ लाग्छ, त्यता जानु हुँदैन हामी। एउटा निष्कर्ष पुग्यो, आज एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, तर पारित गर्ने वातावरण नेपालमा बनेको छैन, दलीय सहमति छैन। दलीय सहमति बिना पारित गर्न सक्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाले? एउटा चिज तपाईँले के मान्नु भन्दा तपाईँले અહીં भनिसक्नु भयो कि यो गाउँ गाउँ पुगेको छ। यसको नेगेटिभ नकारात्मक पक्ष एमसिसीको जसले पुर्यायो यस सम्बन्धी यो किन अवेरनेस भएको त नराम्रो होइन, तर गलत सूचनाहरू जाँदाखेरि हामीलाई दुःख लाग्ने मात्रै हो। गलत र सही त्यो छुट्याउन नसक्ने ठाउँमा गइदियो भने गाह्रो हो। त्यस कारणले गर्दाखेरि के हो भनेर भन्दाखेरि एमसिसीको जुन रूपमा गिजलियो 2010देखि आज 10 वर्षभन्दा बढी 11 वर्ष भयो। 10देखि नेपालमा भएभरका प्रधान एउटा स्वर्गीय सुशील कोइराला बाहेक सबै यही हुनुहुन्छ, प्रधानमन्त्रीहरू जिउँदै हुनुहुन्छ सबै। त्यस कारणले गर्दा उहाँहरू सबै इन्भल्भ हुनुहुन्छ, पोलिटिकल पार्टी सबै छ, विभिन्न सङ्घ संस्थासँग सिधै सम्बन्ध भएर बसेका त्यति बेला दौरानमा भएका सबै छन्। तर अहिले जो सत्ता छ त्यति बेला ठिक, बाहिर गएपछि नाइ भन्ने त्यो प्रचलन नेपालमा त्यो देखिएको छ। र अहिलेको स्थिति जुन तपाईँले भन्नुभयो नि, जब यति कुराहरू उठिसकेपछि खोज्नुपर्छ। खोज्नुपर्छ। अर्को चिज हामीलाई
अनुदान ऋणभन्दा अनुदान फाइदा तर राष्ट्रिय हामीलाई हितमा सुन्नुहोस्, हुनु पर्यो त्यो। होइन तर राजनीतिक नेताहरू बीच समझदारी भएर, किनभने मुलुक विकास त सबैको एउटै देशको एजेन्डा जनताको हो नि। पक्षमा हुनु पर्यो होइन, अनुदान। सुन्नुहोस्, मुलुक विकास त सबैको एउटै त्यही एजेन्डा होइन, सबै राजनीतिक दलहरूको एउटै एजेन्डा हो नि त, देश विकास गर्ने। पनि त्यो देश विकास गर्ने क्रममा यो आएको छ यो पैसा भने यो यसमा अप्ठ्यारा भए छन्, त्यसले गर्दा हामी सबै मिलेर यो रूपबाट यसलाई लिउँ भन्नु सकिन्छ। अब होइन, अब तर लिने अमेरिकाको रहर छैन दबाब भने के तपाईँहरू छ, अनुसार त्यो हो? दबाब तपाईँहरू छेक्न सक्नुहुन्छ, थेक्न सक्नुहुन्छ? कस्तो के हो दबाब? पारित गर्नुहोस्, होइन भने फिर्ता गर्नुहोस्। होइन, सुन्नुहोस्, त्यो दबाब भन्ने हुँदै फाटेवाले भनिदिएर जानुभएको छ तपाईँलाई, चुनौती दिएर जानुभएको छ, चेतावनी दिएर जानुभएको छ। बेकारको कुरा हो त्यो। तपाईँलाई त्यस्तो चुनौती लाग्ने होला, है हामीलाई त त्यस्तो लागेको छैन, चुनौती पनि लागेको छैन कि त्यति एउटा हो कि हामीलाई एक किसिमले अहिले अब देश विकास गर्नलाई पैसाको आवश्यकता छ। अब ऋण चाहिँ नि बढेको छ, अब 40% टोटल जिडिपीको 40% चाहिँ नि ऋण पुगेको छ। त्यसले गर्दाखेरि ऋण कमसेकम सक्दो कम होस्, स्पेस त छ लिनलाई, होइन आफै नोट छापेर पनि गर्न सकिन्छ, त्यस्ता कुरा पनि आछन्। तर त्यो गर्नु मतलब के हो भने भेनेजुएला हो, होइन त्यस्तै तरिकाबाट हिँड्ने हो भने उत्तर कोरिया हो। त्यस कारणले गर्दाखेरि अब उठेका क्वेसनहरू, प्रश्नहरू किन भनेर भन्दा जब तपाईँले केही दिनुहुन्छ भनेर त्यहाँ क्वेसन उठाइसकिसकेपछि म लिने मान्छेले प्रश्न उठाइसकेपछि मलाई किन दिन लाग्नु भयो हो, यो म त यो सुन्छु के हो भनेर भन्दाखेरि होइन ल यो छ भने होइन, पहिले तपाईँले छलफल गर्नु, अहिले छलफल गरेर यसको निकास निस्किँदैन। श्रीजी जाँदै सुन्नु, समय कम छ हामीसँग, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि यो परियोजना पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँ उभिनु भएको थियो, बिचमा संशोधन गरेर पारित गर्नुपर्छ। संशोधन होइन, संशोधन गरेपछि संसदमा जानै पर्दैन। त्यसमा क्याबिनेटले यसलाई अनुमोदन गर्न सक्छ। संशोधन गरेपछि संसदमा जानै पर्दैन। अरू दाताहरूले दिएको जस्तो अनुदानको आयोजनाको रूपमा यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्छु म। यसमा संसदमा चीन र भारतले दिएको अनुदान जस्तो यसलाई कार्यान्वयन गर्नुपर्छ। एकदमै त्यसरी नै कार्यान्वयन गर्नुपर्छ। र अघि थोरै मलाई टिप्पणी गर्न दिनु, समय कम छ। चिरञ्जीवी सरले भनेको कुरामा म सहमत छु एकदम। अब यो राष्ट्रिय सहमति हुनुपर्छ, तर राष्ट्रिय सहमति बन्द कोठामा लोलोपत्तो सत्ताको समीकरण होइन। आम जनताले उठाएका प्रश्नको उत्तर समेत आउने गरी भुइँमा गएर बुझेर राष्ट्रिय सहमति विकास जनतालाई राखेर नेताहरूले हाम्रो अब सहमति गर्नु पर्यो। विकासको आवश्यकता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर राष्ट्रिय सहमति हुनुपर्छ। के अरे सुरेशजीले भने जस्तै जब यस्तो कुराहरू आउँछ संसारभरि के हुन्छ भन्दा युनिभर्सिटीमा, कलेजमा, नागरिक समाजमा इस्युहरू उठाइदिइन्छ के, अनि त्यसलाई छलफल गरेर अब नआएको भए हुन्थ्यो, आइसकेपछि भोलि त भोट माग्ने त यिनीहरूसँग नै हो नि पोलिटिकल पार्टी। त्यसले गर्दा कसैले भोट होइन ऋषिजी, अब तपाईँलाई सोध्छु म, सुन्नु जो मान्छेले तिनीहरूलाई भोट लिन माग्न जान्छ त भोट दिनेले त सोधिहाल्छ नि। जनताका प्रश्न छन्, जान्न चाहन्छ। अनि अर्को चिज तिनीहरूले आफ्नो भोट जोगाउनलाई पनि कतिले भनिरहेछन्। सुन्नुहोस्, अब एक थरीले अति रञ्जित भएर आफ्नो भोट जोगाउनलाई पनि भनिरहेछन्, ल यो चाहिँ नि लिनुहुन्न भनेर, एउटा पनि छ त्यो कुरा। त्यस कारणले गर्दा यस्तो चिजमा पनि तपाईँ प्रश्न हुनुपर्छ। अब आइसक्यो, यति अप्ठ्यारो भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ नि अब किन भन्दा एउटा ठुलो देश, शक्तिशाली देशसम्मको सम्बन्ध हामी दुईजना बसेर हुँदैन भनेर कसरी त्यो सम्बन्ध त झन् प्रगाढ बनाउनु पर्छ, राम्रो बनाउँ। अमेरिकासँगको सम्बन्ध एमसी पारित गर्नको लागि संशोधन गर्ने वातावरण बनाऊ। थ्याङ्क यू सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस।